नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि भगवानका मन्त्रहरू भनेको यस्ता शब्दहरू हुन् जसले यस्तो पोजिटिभ भाइब्रेसन, यस्तो सकारात्मक कम्पन सृजना गर्छ कि यसको वरिपरि हुँदा सकारात्मक नै हुने गर्दछ। भगवानका मन्त्रहरू बुढापाकाहरू त्यसै उच्चारण गर्ने गरेका होइनन्। आजको श्रृङ्खलामा एकजना श्रोता जसले आफू एउटा साह्रै नै डरलाग्दो अलौकिक घटनामा फसेको बेला आफूले त्यस्तै सकारात्मक शब्दहरू पढी त्यो अप्ठ्यारो अवस्थाबाट निस्किनु भएको सत्य घटना लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 205 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम निशा, म सिक्किमबाट। आज म तपाईँहरूलाई मसँग घटेको एउटा सत्य घटना सुनाउन जाँदैछु। म कलेज पढ्ने समयतिरको कुरा हो। मेरा केही साथीहरूसँग एउटा कोठा भाडामा लिएर म बसेकी थिएँ। यो घटना चाहिँ यस्तै 3 वर्ष जति अगाडिको हो। एउटा साधारण दिन हामी कलेजबाट बेलुका फर्किएर हाम्रो कोठामा आई बसिरहेका थियौँ। त्यही बेला एउटी साथीले बाहिर घुम्न जाने कुरा गर्न थालिन्। त्यो कुरा हामीहरूलाई पनि रोमाञ्चक लागेको कारण हामी सबैजना बाहिर जान तयार भयौँ। अनि सबैजना तयार भई वरि बाहिर निस्कियौँ। एउटी साथीले आफ्नै गाडी लिएर आएकी थिइन् अनि उनकै गाडीमा हामी घुम्न भनी निस्कियौँ। बाहिर रमाइलो गर्दा गर्दै 7 बजिसकेको थियो। हामी जाँदै गर्दा एउटा नयाँ बाटो भर्खरै बनेको थियो। हामी सबैजना त्यहीँतिर गयौँ। हामी 5 जना साथीहरू त्यही बाटोतिर लाग्यौँ। त्यो नयाँ बाटोमा हामी खासै हिँडेका थिएनौँ। त्यही भएर त्यता हामीलाई साह्रै रमाइलो लाग्यो। त्यो बाटो छेउमा पनि एउटा ठुलो खुला ठाउँ थियो। त्यही बाटो छेउमा गाडी रोकेर हामी सबैजना त्यहीँ उर्लियौँ। दृश्य पनि साह्रै राम्रो देखिरहेको थियो। घुमाउरो बाटो जस्तो छेउमा हामी बसिरहेका, शीतल हावा अनि तीव्र गतिमा अन्धकार भइरहेको बेला देखिरहेको दृश्य रमाइलो नै देखिएको थियो। त्यही बेला मैले हामी बसिरहेको ठाउँबाट मुनि खोइ कस्तो खालको मान्छेको आकृति हो कि मान्छे नै हो कि त्यस्तो देख्न थालेँ। बेला बेला हेर्दा कोही उभिरहेको जस्तो देखिन्थ्यो, त बेला बेला हेर्दा उकालो आउँदै गरेको जस्तो। त्यस्तो कान्ला जस्तो अप्ठ्यारो ठाउँमा को रहेछ कि होइन, केही कपडाहरूले त्यस्तो देखिएको त होइन भनी सोच्दै मैले भुइँमा रहेको एउटा सानो ढुङ्गो टिपी त्यो मैले देखिरहेको आकृतितिर फ्याँकिदिएँ। त्यो ढुङ्गो त्यस आकृतिको नजिकै पर्यो। मैले ढुङ्गो हानुन्जेल पनि त्यो के थियो अचम्म मात्रै लागिरहेको थियो। थम्म्याउनै सकिरहेकी नै थिइनँ। तर जसरी मैले फ्याँकेको ढुङ्गा त्यसको छेउमा खस्यो, एक्कासी त्यो त सट्ट निकै ठुलो भयङ्कर भयो। त्यसरी मैले टिभीहरूमा मात्रै देखेकी थिएँ होला कोही वा केही चिज सट्टै ठुलो भएको। साँच्चैमा देख्दा त यस्तो डर लाग्यो कि बयान नै गर्न सक्दिनँ। म त त्यो आकाशमाथि जत्रो उचाइको भइसकेको मान्छे जस्तो आकृतिलाई हेर्दै डराउँदै चिच्याउन थालेछु। एक आपससँग सेल्फी लिँदै गरेका साथीहरू मतिर हेर्दै मतिर आउँदै के भयो भन्दै सोध्न थाले। मैले डराउँदै साथीहरूतिर हेर्दै अनि त्यो भूततिर हेर्दै औँलाले देखाउँदै त्यो के हो भनी सोधेँ। साथीहरूले भने त्यसलाई देखेका नै रहेनछन्, मैले मात्रै देखिरहेकी रहेछु। सबैले खोइ कता के हो भन्दै सोध्न थाले। मैले भनेको कुरा पनि पत्याएनन्। त्यसरी साथीहरूले नदेखेको देख्दा मैले त्यो आकृति देखेको ठाउँमा नै हेरिन, हेर्ने हिम्मत नै आएन। सिधै गाडीभित्र पसी साथीहरूलाई छिटो यताबाट जाउँ भनेको भनाइ गर्न थालेँ। गाडीभित्रै पनि म जुन सिटमा बसेकी थिएँ, मेरो छेउैको सिटमा आँखाको कुनामा त कोही बसिरहेको जस्तो पो देख्न थालेँ। सिधै त्यो सिटमा हेर्दा भने कोही छैन। सिट आँखाको कुनामा पर्ने गरी अगाडि हेर्दा कोही सिधा सिटमा बसिरहेको जस्तो, त्यही अघि नदेखेको आकृति नै जस्तो। म त पागल जस्तो भइसकेको थिएँ। यहीँतिर छेउमा छ भन्न थालेँ।
साथीहरूले पछाडिको सिटमा मेरो दुवै छेउमा साथीहरू बसी मलाई उनीहरूको बिचमा राखे। म पनि त्यसै गरी आँखा चिम्लिँदै बसेँ। साथीहरू पनि सबैजना गाडीभित्र आई गाडी अघि बढाउन थालिसकेका थिए। अझै त्यही छ, गाडीभित्रै छ जस्तो लागि नै रहेको थियो। तर अब चाहिँ यताउता त्यसलाई खोज्ने मेरो आँट नै आइरहेको थिएन। अलि तल एउटा विद्यालय छ। हामी त्यही विद्यालय नजिकै आइपुग्दा मलाई जे महसुस भएको थियो त्यो अहिले पनि याद छ। कुनै मान्छे फुत्त गाडीबाट आर पार हुने गरी सट्टै गाडी बाहिर गएको जस्तो मैले महसुस गरेँ। अनि हामी हाम्रो कोठामा पुग्दा त मेरो सातो नै गइसकेको जस्तो भएकी थिएँ। एकहोर जस्तो भई जिउ पनि साह्रै तातिरहेको। भोलिपल्ट बिहान त मलाई पुरै ज्वरो आइरहेको थियो। तर म त्यत्तिकै कलेज गएँ। कलेज पुगेपछि त हिजो राति 11 बजेतिर त्यही हामी फर्किँदा बाटो परेको विद्यालय छेउमा कसैले किचकन्डी देखेको भनेर हल्ला चलेको सुन्यो। त्यही विद्यालयतिर जता मैले त्यो छायालाई सट्टै हाम्रो गाडीबाट बाहिर निस्किएको महसुस गरेकी थिएँ। त्यही विद्यालय नजिकैको एउटा घरको बाजे राति बाहिर रहेको शौचालय जाँदा सेतो आकृतिकी आइमाई किचकन्डी देख्नु भएको थियो रे। उहाँले देख्ने बित्तिकै हिँडिरहेको सेतो आकृतिबाट सट्ट हावामा गायब भएको। त्यो सुनेपछि मेरो साथीहरू पनि डराए। मैले घर पुगेपछि हाम्रो गाडीबाट विद्यालय अगाडि त्यो मैले महसुस गरेको छाया ओर्लिएको थियो भनेर मैले मेरा साथीहरूलाई सुनाएकी पनि थिएँ। साथीहरू त सबैजना दिउँसै मलाई जाउँ कि जाउँ देखाउनको लागि भनेर कलेजबाट गइहाल्नुपर्छ भनी भन्न थाले। तर हामीले कलेज सकाएर मात्रै देखाउन भनी गयौँ। देखाउँदा त्यस्तै सुनियो, किचकन्डीले मेरो छाया कमजोर भएकोले समाउन आएकी भनी जान्नेले भने। त्यहीँ मेरो लागि भने केही समय लगाएर पूजा गरियो। सबैजना साथीहरू बेला बेला एक अर्काको अनुहार हेर्दै डराउँदै नै त्यो पुरै समयावधिभरि बसिरहेका थिए। त्यसपछि त मलाई एकाएक हलुका भएको जस्तो भयो। जान्नेले आफ्नो शरीरमा केही बुटीहरू नहुँदा पनि ग्रह कमजोर भएको बेला त्यस्तै हुन्छ भनी मलाई बुटी पनि दिएका थिए, जुन मैले अहिले पनि लगाइ नै रहेकी छु। त्यो अजङ्गको छायालाई साथीहरूले नदेख्दा नै आँतिसकेकी थिएँ म त, अझ किचकन्डी नै रहिछे भनेर बुझेपछि त साह्रै डर लाग्छ त्यो सम्झिँदा पनि। दोस्रो श्रोता, मेरो नाम नैना प्रधान हो। यो घटना मसँग केही महिना अगाडि घटेको थियो। म चाहिँ दार्जिलिङमा बस्छु, तर मेरो ठुलो बुबा र ठुली आमा चाहिँ नेपालको इलामको सामालबुङ शान्ति नगरमा बस्नुहुन्छ। म र मेरो आमा नेपाल आएका थियौँ। इलाम आएको दिनभरि गाडीमा सफर गरेको हुनाले म आइपुग्ने बित्तिकै सुतिहालेँ। साँझको 4 बजेतिर आइपुगेको थिएँ र थकानको कारण म सुतेकी हुनाले मेरो आँखा बेलुकाको 7 बजेतिर खुल्यो। बिउजिएपछि बाहिर यसो हेरेको त झमक्कै अँध्यारो भई रात परिसकेको थियो। मेरो चाहिँ एउटा नराम्रो बानी थियो, पान मसाला गुटखा खाने। त्यही भएर मैले मेरो पर्समा समेत केही पान मसालाहरू राखेकी थिएँ। मैले अनि मेरो पर्सबाट पान मसाला निकालेर खानु पर्यो भनेर पर्स हेर्दा त पान मसालाहरू त सकिसकेको रहेछ, एउटा पनि भेटिन। गाडीमा आउँदा आउँदै आमादेखि लुकेर सबै खाइसकेछु। अब किन्न जानु पर्यो भनेर म सोच्न थालेँ। अनि पर्सबाट पैसा निकालेर पसलतिर निस्किएँ। घरबाट पसल चाहिँ अलि तल थियो र सामालदुङ गाउँ भएको हुनाले पसल अलि तल जानु पर्थ्यो। घर नजिकै पनि पसल त थियो, तर आफन्तको पसल भएको हुनाले मलाई डर लाग्थ्यो। कतै ती पसले आफन्तले आमालाई पो भनिदिनु हुन्छ कि मैले पान मसाला खाएको बारेमा भनेर। त्यही भएर अलि टाढैको पसल जान्छु भनेर म हिँड्दै थिएँ। अरू बेला यसरी इलाम आउँदा पनि त्यस्तै गर्थे, त्यही टाढा रहेकै पसल जान्थे। त्यही भएर अन्धकार भए तापनि बाटो मलाई थाहा थियो। त्यो पसल जान भने त्यस्तै 1 किलोमिटर जति हिँड्नु पर्थ्यो र त्यो पसल पुग्नुभन्दा अगाडि एउटा विद्यालय आउँथ्यो। त्यो विद्यालयको ठुलो चौर थियो। सोही विद्यालयको चौरदेखि अलि पर एउटा चिहान थियो अनि त्यही चिहानको छेउमा धुपीको जङ्गलहरू थिए। मलाई भने धुपीहरू साह्रै मनपर्ने। त्यो चौर छेउमा रहेका धुपीका रुखहरू म हेरिबसेँ। साह्रै मन परेर हो कि मोहनी लागेर हो, एकटकले म त हेरि नै रहेछु।
अनि मैले सोचे कि पहिला पान मसला लिएर आउँछु अनि त्यही चौतारामा आएर एकैछिन बस्छु। यति सोचे म मोबाइलको फ्ल्यास लाइटले बाटोतिर हेर्दै पसलतिर अघि बढेँ। पसल पुगेर चार प्याकेट जति पान मसला किने अनि म फर्किएँ। फर्किएर त्यही धोबीको रुखै रुख रहेको जङ्गल अगाडि पुगेँ। त्यहाँ रहेको एउटा चौतारीमा बसी मैले एउटा प्याकेट पान मसला खोली खाएँ। म मोबाइलको फ्ल्यास लाइटको उज्यालोले त्यो चौतारामा बसिरहेँ। मलाई साह्रै नै आनन्द लागिरहेको थियो। म वरिपरि हेर्दै थिएँ। म त्यहाँ बसेको 15 मिनट भएपछि आमाले मेरो मोबाइलमा फोन गर्नुभयो। कहाँ छस्, घर छिटो आइजा है भन्नुभयो। हुन्छ भन्दै मैले पनि फोन राखिदिएँ। मैले अनि सोचे ढिला गरी भने फेरि आमाले फोन गरेको गरे गर्नुहुन्छ, बरु भोलि बिहानतिर यता आइबसौँला, बिहानको दृश्य झनै रमाइलो पनि हुन्छ। त्यति सोची म त्यहाँदेखि जानु पर्यो भने उठेँ। म त्यसरी उठ्ने बित्तिकै मेरो पछाडितिरबाट कसैले सुकेको पातहरूमा कुल्चिएको जस्तो सुनियो। त्यो सुनिने बित्तिकै म फनक्क पछाडि फर्किएर मोबाइलको फ्ल्यास लाइट तेर्साई हेर्न थालेँ। तर केही पनि देखिनँ। धुपेका रुखहरूको त अरू रुख जस्तो पात नै हुँदैन त त्यस्तो आवाज सुनिनँ। यति सोच्दै म यताउता मोबाइल घुमाउँदै हेर्न खोज्दै थिएँ। तर भुइँमा पनि त्यस्ता सुकेका पातहरू नदेखेपछि फेरि घर जानको लागि भनी बाटोतिर लाग्न थाले। तर केही पाइला लिन नपाउँदै एक्कासी पछाडिबाट मेरो कुम्भमा कसैको चिसो हातले छोएको जस्तै महसुस गरेँ। अत्यन्तै चिसो, त्यो पनि हातैले समाएको झैँ। त्यस्तो महसुस गरेपछि म फनक्क पछाडि फर्किएर आँतिँदै वरिपरि हेरेँ। फेरि कोही पनि देखिनँ। म चाहिँ होइन, यस्तो कारण यस्तो भएको होला भनेर सधैँ वैज्ञानिक विश्लेषणमा नै ध्यान दिने गर्थेँ। त्यही भएर सायद टी सर्टभित्र हावा पसेर त्यस्तो लागेको मात्रै होला भन्ने सोच्दै फेरि बाटोतिर लाग्न थालेँ। तर त्यसरी फेरि बाटोतिर लाग्न थालेपछि त मेरो पछाडिबाटै कोही केटी रोइरहेको जस्तो सुने। त्यो केटी रोएको जस्तो आवाज सुनिएपछि त म टक्कै अडिएँ। अनि पछाडि फेरि फर्किएर हेर्दा अघि नै म बसेको चौतारामा त दुईजना केटीहरू जिउडाल हेर्दा मेरै वा म भन्दा सानै उमेरका जस्ता देखिएका, त्यस्ता दुई केटीहरू आफ्नो टाउको तल निहुराएर बस्दै दुवैजना रुँदै थिए। एकैछिन त म झस्किएँ नै। अघि नै मै बसेको चौतारामा कताबाट आएछन्, कतिखेर बसेछन्, मलाई अत्तो पत्तो नै नभई कस्तो आवाज नै ननिकाले बसेछन् त भनेर सोच्न थालेँ। अनि अघिन पात जस्तो कुल्चिएको आवाज त यिनीहरूले नै निकालेका रहेछन् भनेर सोच्न थालेँ। त्यसरी छिप्पिँदै गएको राति बच्चा जस्ता देखिएका केटीहरू त्यहाँ आइ बसेको देखेपछि के भएछ भनेर बुझ्न मलाई मन लाग्यो। अनि म तिनीहरू नजिकै पुगेँ। के भयो, तिमीहरू किन रोएका, यति भनी मैले उनीहरू नजिकै उभिई सोधेँ। तर अझै पनि घोप्टो परी रोइ नै रहेका थिए, केही बोलेनन्। झनै ठुलो ठुलो स्वरमा पो रुन थाले। मैले फेरि सोधेँ, होइन के भयो तिमीहरूलाई, किन रोएको भने, घरमा बाआमाले गाली गरे कि क्या। फेरि पनि बोलेनन्। मलाई त साह्रै अचम्म लाग्यो। भन्दैन भने म गएँ, रुँदै बस तिमीहरू। रिस पनि उठेको कारण त्यति भनी म उठेर पछाडि फर्किएर बाटोतर्फ केही पाइला मात्रै लिएकी थिएँ। अलि भारी आवाजमा ती दुवै केटीहरू एकै साथ बोलेका सुने। मसँग खेल्न कोही पनि आउँदैनन्, त आइजो न, हामी तलाई सँगै लिएर पनि जान्छौँ। अत्यन्तै डर लाग्दो आवाज थिए ती दुवैको एउटै बोली। मेरो त मुटु नै रोकिएको थियो, हात खुट्टाहरू जमेका झैँ, हड्डी अड्किएको झैँ म त टक्कै अडिएँ। बल गरेर पछाडि फर्किएर तिनीहरूतिर हेरेको त ती दुवै केटीहरू त हावामा तैरिरहेका देखेँ। मतिर हेर्दै डर लाग्दो पारामा मुख आ गर्दै हाँसिरहेका थिए। मोबाइलको फ्ल्यास लाइट मैले हातमै समाए अगाडितिर तेर्साइरहेको हुनाले तिनीहरूको अनुहार पनि राम्ररी देखेको थिएँ। त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि म त केही पनि गर्नै सकिनँ। त्यहाँबाट फुत्किन मन थियो, भाग्न मन थियो, तर खुट्टा चलाउनै सकिरहेको थिएन। अब मर्छु होला जस्तो लागिसकेको थियो। हे भगवान्, म त अब मर्छु भनेर सोच्दै मनमा नै यस्तै वाक्यहरू बोल्दै थिएँ।
केही गर्न नसकी एकदमै असहाय भए घन्टौँ जस्तो लागिरहेका केही मिनट त्यहीँ उभिनै रहे। ती मुख आ गरी खुल्ला पार्दै हाँसिरहेका डर लाग्दा हावामा तैरिरहेका भूतहरूकै अगाडि एक्कासी मैले त महामृत्युञ्जय मन्त्र पो फररररर बोल्न थालेछु। मैले त्यसरी महामृत्युञ्जय मन्त्र भनेको सुनेर ती हावामा तैरिरहेका डर लाग्दा दुई केटीहरू त उथलपुथल भएको झैँ मुख पनि बन्द गरी यताउता गर्न थाले। तिनीहरू एक्कासी आत्तिएका जस्तो देखेपछि मेरो मनको डर पनि आफै हराएर गएको जस्तो अनुभव भयो। म त अझ ठुलो ठुलो आवाजमा त्यही मन्त्र पढ्दै बाटोतिर दौडिन थालेँ। घर पुगुन्जेलसम्म पनि मैले त्यही मन्त्र पढेको पढै थिएँ। घरभित्र पस्ने बित्तिकै आमाले मलाई सोधिहाल्नुभयो, कहाँ गएकी थिइस् भनी। तर म त घरको दैलोभित्र पस्ने बित्तिकै बेहोस भएछु। पुरै त्यस राति बेहोस, भोलिपल्ट बिहान 11 बजेतिर मात्रै बिउँछिए। अनि सँगै बसिरहनु भएकी आमा म उठेको देखेपछि ठुलो बुबा ठुली आमालाई बोलाउनु भयो। मैले पनि अघिल्लो राति भएको सबै घटना सुरुदेखि अन्तिमसम्म पुरै सुनाइदिएँ। आमाले मलाई धन्न तलाई महामृत्युञ्जय मन्त्र आउँदो रहेछ भन्नुभयो। मैले अनि आमालाई भने, आमा मैले त कहिले पनि महामृत्युञ्जय मन्त्र राम्ररी सुनेकी पनि थिइनँ त। बेला बखत महामृत्युञ्जय मन्त्र भजनमा गाउँदै गरेको चाहिँ सुनेकी थिएँ, तर कसरी त्यस्तो राम्ररी आयो थाहै छैन। आमाले अनि भन्नुभयो, भगवान्ले त्यस्तो डरलाग्दो समयमै तेरो रक्षा गर्नुभएको, अरू केही होइन। मलाई पनि हो जस्तो लाग्यो। मैले बेला बखत फाट्ट फुट्टो त्यो मन्त्र सुनेर मेरो दिमागभित्र मृत्युञ्जय मन्त्र आफै बसेको थियो वा साँच्चै मानै त्यस्तो डरलाग्दो शरीर जमेको समयमा जति बेला आफ्नो नाम पनि मान्छेहरू बिर्सिन्छन् त्यस्तो आत्तिरहेको बेला त्यो मन्त्र पुरै शुद्ध मेरो ओठमा आएको भगवानकै काम थियो, त्यो त म भन्न सक्दिनँ। तर भगवानको हात चाहिँ छ जस्तो लाग्यो। मेरो ठुलो बुबाले भन्नुभयो कि मैले जता ती दुई केटीहरूलाई देखेको थिएँ त्यही ठाउँमा भर्खरैको चिहान रहेछ दुईजना केटीको, मरेको 13 दिन पनि नबितिसकेको। 13 दिनसम्म आत्मा यतै रुमल्लिने भएकोले ती मृत केटीहरूकै आत्मा त्यो पक्कै थियो नै भनी ठुलो बुबाले भन्नुभयो। धन्न भगवानले हात थाप्नु भयो र म बाँचेँ। मैले देखेँ कि त्यो दृश्य त यति डरलाग्दो थियो कि म शब्दमा भन्नै सक्दिनँ। त्यस घटना पश्चात जति विश्वास मलाई भूतप्रति भयो त्योभन्दा बढी विश्वास मलाई भगवानप्रति हुन थाल्यो। गड, अल्लाह, भगवान सबै समान नै हुन्, सबै एउटै हुन्। आफूले मान्ने गरेको भगवानलाई पूज्दा पाइने आनन्द र रक्षा एउटै हो, चाहे त्यो हिन्दूले होस्, मुसलमानले, बुद्धिस्टले वा क्रिश्चियनले। जय शम्भू।